आज हामीले यो भिडियोमा हेर्छौं सिन्टेक एएचडी क्यामेराहरुमा कलर लाइनिङको समस्या, वेभी पिक्चरको समस्या, क्यामेराको सिग्नल ड्रपिङ भनेको क्यामेराको सिग्नल आउने जाने समस्या अथवा एउटा दुईटा तीनटा क्यामेराहरुको सिग्नल आउँदैन आउने त्यस्तो खालको समस्याहरु देखियो भने त्यसको सोलुसन कसरी गर्न सकिन्छ आज हामीले यो भिडियोमा हेर्छौँ प्रब्लमको सोलुसनको लागि हामीले स्टेप बाई स्टेप के गर्ने हो यहाँ मैले लेखिसकेको छु तपाईँले यसको स्क्रिनसट लिन सक्नुहुन्छ अनि यो अनुसार गर्न सक्नुहुन्छ अथवा फुल भिडियो हेर्न पनि सक्नुहुन्छ प्रब्लम भनेको कलर लाइनिङको समस्या वेभी पिक्चरको समस्या जस्तै पिक्चरहरू वेभ जस्तो यस्तो यस्तो हावा जस्तो हल्लिने पिक्चर क्यामेरा सिग्नल ड्रपिङ भनेको क्यामेराको पिक्चर आउने जाने एकछिनमा जाने फेरि आउने त्यस्तो समस्या र नो सिग्नल फर दुई अथवा तिनवटा एउटा दुईवटा क्यामेराको सिग्नलै आउँदै आएन भने त्यसको पनि समस्याको सोलुसन यसबाट गर्न सक्नुहुन्छ सबभन्दा फर्स्ट के गर्नुपर्ने जुन क्यामेराले प्रब्लम दिइराखेको छ त्यो क्यामेरालाई रिमुभ द क्यामेरा एन्ड कनेक्ट विथ अ स्मल केबल नियर द डिभिआर एन्ड चेक इफ प्रब्लम इज सोल्भ अर नट भनेपछि क्यामेरालाई जुन ठाउँमा लागिरहेछ त्यहाँबाट खोल्ने अनि एउटा सानो टुक्रा तार आधी मिटर जतिको टुक्रा तार एउटा लिने अनि त्यसबाट त्यो क्यामेरालाई डिभिआर नजिकै राखेर जोडेर अनि हेर्ने प्रब्लमको सोलुसन भयो कि भएन इफ प्रब्लम सोल्भ भनेपछि क्यामेरा लागेको ठाउँबाट खोलेर डिभिआर नजिकै जोड्दाखेरि प्रब्लम सोल्भ भयो भने त्यसपछि के गर्ने चेन्ज द बिएनसी एन्ड चेक क्यामेराको दुवैतिरको बिएनसी चेन्ज गर्ने अनि क्यामेरा त्यहाँनिर जोडेर हेर्ने सोल्भ भयो कि भएन भएन भने फेरि डिसी ज्याक पनि चेन्ज गर्ने र चेक गर्ने सोल्भ भयो कि भएन र पनि सोल्भ भएन भने त्यसको जुन केबल छ डिभिआरदेखि क्यामेरासम्मको केबल त्यो पनि फेर्नुपर्ने हुन्छ एकचोटि टेम्परेरी फेरेर हेर्ने सोल्भ भयो भने पर्मानेन्ट फेरिदिने अनि चेक गर्ने यो तिनटै गर्दा पनि भएन भने फोर्थमा हामीले के चेक गर्नुपर्ने हाम्रो क्यामेरा मेटल बडी हो भने हाम्रो क्यामेराको बडी डाइरेक्टली कुनै पनि फलाम अथवा पेडबाट टच हुनु भएन किनकि हाम्रो क्यामेराको बडी मेटल हो भने अरू कुनै मेटलसँग टच गरेर फिट गर्नुभएको छ भने त्यसले अर्थिङ लिइहाल्छ अनि हाम्रो सबै क्यामेराको जुन पावर आएको छ क्यामेराको लागि त्यो पावर ड्रप गरिदिन्छ अनि यस्तो यस्तो खालको समस्याहरू देखिन्छ त्यही भएर त्यस्तो हो भने त्यसमा के गर्नु पऱ्यो बिचमा केही काठको चिज राखिदिनु पऱ्यो नभए आजभोलि पिभिसी बक्स आउँछ नै पिभिसी बक्स राखेर अनि पिभिसी बक्सको माथिबाट त्यो क्यामेराले कसिदिने अनि अर्थिङ लिन दिनु भएन क्यामेरालाई इफ नट सोल्ड भनेको क्यामेरा लागेको ठाउँबाट क्यामेरा झिकेर डिभिआर नजिकै जोडेर चेक गर्दाखेरि प्रब्लम जस्ताको त्यस्तै छ भनेपछि के गर्ने चेन्ज द क्यामेरा पावर सप्लाई भनेपछि क्यामेराको पावर सप्लाई जुन छ क्यामेराको लागि दिनुभएछ 10 एम्पियर 15 एम्पियर 5 एम्पियर कति जोड्नुभएछ त्यो पावर सप्लाई एकचोटि चेन्ज गरिदिने ठिक छ भने पनि चेन्ज गरिदिने यस्तो छैन कि खराब छ मल्टिमिटरले चेक गर्ने होइन ठिक भए पनि त्यसलाई एकचोटि फेरेर हेर्ने अनि पर क्यामेरा 2 एम्पियर पावर पुग्ने गरी दिनुपर्छ जस्तै 5 वटा क्यामेरा छ 4 वटा क्यामेरा छ भने इन्टु 2 5 इन्टु 2 10 एम्पियर दिनु पऱ्यो 8 वटा क्यामेरा छ भने 8 इन्टु 2 16 भनेपछि 15 एम्पियरको पावर सप्लाई दिनु पऱ्यो त्यसै गरी दिने चेक गर्ने फर्स्टमा चाहिँ के गर्ने चेन्ज द क्यामेरा पावर सप्लाई एन्ड चेक सोल्भ भयो भने ठिकै छ सोल्भ भएन भने त्यसपछि के गर्ने चेन्ज द डिभिआर एडेप्टर भनेपछि डिभिआरको एडेप्टर पनि एकचोटि फेरेर हेर्ने त्यसलाई सकेसम्म 3 एम्पियर दिने नभए 5 एम्पियर दिँदा पनि हुन्छ तर 5 एम्पियर खासै पर्दैन 3 एम्पियर दिए पनि राम्रो दोस्रो गर्ने सोल्भ भयो भने ठिकै छ इफ सोल्भ भएन भने तेस्रो नम्बरमा हामीले के गर्न सकिन्छ युज द भिडियो बेलुन किनकि कुनै कुनै ठाउँमा के हुन्छ त्यो घरको वायरिङ नै अलि नराम्रो तरिकाले गरेको हुन्छ अथवा नमिलेको हुन्छ केही न केही अब ठ्याक्कै के नमिलेको हुन्छ मैले यसमा भन्न मिलेन बताउन मिलेन तर जोस् कुनै कुनै ठाउँको वायरिङ नै नराम्रो भएको कारणले पनि यस्तो समस्या आउँछ त्यसको सोलुसनको लागि हामीले भिडियो बेलुन युज गरिदियौँ भने त्यसको सोलुसन भइहाल्छ अनि लास्ट अप्सन भनेको सेन्ड द क्यामेरा एन्ड डिभिआर टु सर्भिस सेन्टर भनेको अब क्यामेरा र डिभिआरमै समस्या देखियो सबै गरेर हेरिसक्नुभयो र पनि सोल्भ भएन भने त्यो क्यामेरा र डिभिआर सर्भिस सेन्टरमा हाम्रो ल्याइदिनुहोस् हाम्रो टेक्निसियनले चेक गरिदिन्छ र के समस्या छ सोल्भ गरिदिन्छ
यसरी नै हो सिन्टेक एएचडी क्यामेराहरुको कलर लाइनिङ प्रब्लम, वेभी पिक्चर आउने प्रब्लम, क्यामेराको सिग्नल ड्रपिङ प्रब्लम र एक दुईटा क्यामेरामा नो सिग्नल आएको प्रब्लमको सोलुसन गर्ने तरिका यही हो। यो भिडियो हेर्नको लागि धन्यवाद।